mau nikah. Nah, अर्को धरानको एयरपोर्ट भन्ने कुराले पनि हैन अर्को साम्पाङ त्यस्तो एउटा मेयर हो जसले हैन शून्यतामा केही कुरा कल्पना गर्छ र त्यो कल्पनालाई कंक्रीट बनाएर यथार्थमा परिणत काम गर्नु मात्रै आको मेयर होइन है अरु अरुसँग मलाई तुलना नगर्नु हाम्रो संविधानमै आउनुहुन्छ र उहाँहरु आएर चाहिँ गलत कामको लागि मलाई रिक्वेस्ट गरिराख्नु भएको छ Tali Himalaya itu santai Himalaya. Silam Satma, berminat di sini langsung di Indonesia. धेरै धन्यवाद दिन चाहन्छु तपाईहरुले मलाई चाहिँ नि यति विशेष सम्झिनुहुन्छ आफूलाई अत्यन्तै धेरै खोइ मैले के पुण्य कर्म गरेको थिए हैन पूर्व जन्ममा यति धेरै माया मलाई साथ सहयोग माया यहाँले दिइराख्नु यस्तै कुराहरुले गर्दाखेरि म चाहिँ रातभरि पनि रातै नपरोस् काम गरौ जस्तो लाग्छ के यही कुरा हो खासमा मैले काम किन गरिराछु भन्दाखेरि तपाईहरुको माया तपाईहरुको साथ सहयोग समर्थन नहुने हो भने म पनि सुत्थे होला हैन हुँदैन रहेछ भन्ने किसिमले तर तपाईहरुले चाहिँ यत्रो साथ सहयोग गर्दाखेरि र मलाई विशेष सम्झिनु हुँदा चाहिँ नि म अत्यन्त आभारी छु आज हाम्रो कार्यपालिका बैठक बस्नु पर्यो दुई चोटि अनि फेरि नगरसभाले गर्दाखेरि फेरि अनि माथि सक्ने बित्तिकै जानु पर्यो दुई ठाउँ अनि त्यसले गर्दा ढिलो आइपुगेँ माफी चाहन्छु र परिस्थिति त्यस्तो थियो अब यो अलिकति के बोल्नु मन लागेको छ भने मलाई चाहिँ आज अत्यन्त खुसीको दिन यो अर्थमा कि आज मेरो जन्मदिन पनि यहाँले यत्रो विश गर्नु भएको छ हैन फुलमाला पेट्टा खदा कति हो कति हैन
फेसबुक भरि शुभकामना दिएको देख्छु यो अर्थमा अत्यन्तै खुसी छु आज नगरसभा पनि हाम्रो सफल भयो त्यो अर्थमा पनि खुसी छु तर दुईटा कुरा चाहिँ मलाई अलिकति भनौं न हरेक कुरा फेरि राम्रै मात्रै पनि हुँदैन हैन त्यो तितो टर्रो पिरो पनि चाहिन्छ के टेस्टमा गुलियो गुलियो मात्रै भयो भने के गर्नु हैन भात खाँदा पनि केक जस्तै अनि दाल खाँदा पनि केक जस्तै भयो भने त राम्रो भएन त्यसले गर्दाखेरि दुईटा कुरा चाहिँ अलिकति तितो लागेको छ एउटा चाहिँ हाम्रो बाल्यकालमा पनि थुप्रै उहाँको गीत गुनगुनाउँदै चाहिँ नै हामी आएको गायक भक्तराज आचार्यको निधनको खबरले अलिकति दुःख बनायो र अर्को चाहिँ धरानको एयरपोर्ट भन्ने कुराले पनि होइन दुईवटा चाहिँ अलिकति ब्याड न्युज हो कि जस्तो तर डजन्ट म्याटर होइन डजन्ट म्याटर भन्दाखेरि भक्तराज आचार्यको निधन त त्यो अपूर्णीय क्षति भन्छु म चाहिँ नेपाली साङ्गीतिक म आफू पनि सङ्गीतलाई मन पराउने अब भएको कारणले गर्दाखेरि मैले उहाँप्रति श्रद्धा सुमन श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र अर्को चाहिँ अब धरानको एयरपोर्टको चाहिँ प्राधिकरणले खोइ के गर्यो अरे भन्छ अनि हाम्रो मन्त्रीज्यूलाई हामीले थुप्रै भन्यौँ उहाँले खोइ रोल खेल्नु सक्नु भएन जस्तो लाग्छ मलाई चाहिँ कि अब के बाध्यता थियो अलिकति कडा हुनुपर्छ है भनेको कडा हुनु भएनछ तर केही छैन हामी के अरे होपलेस हुँदैनौँ त्यो नियमले दिएन भन्ने छ त्यस्तो नियम तपाईँको चाहिँ नै संशोधन हुनसक्छ हामी अझै पनि माग राख्नेछ दबाब दिनेछौँ भएन भने त्यो नियम के अरे संशोधन गर्ने ठाउँमा पनि हामी पुग्नुपर्छ होइन त्यहाँ पनि पुग्नुपर्छ किनकि कुनै बेला मैले यो धरानमा धरानको समस्या देखाएर के अरे पत्र दिँदाखेरि त्यतिखेरै सुनेको भए म सायद मेयरमा उठ्दिनँ पनि थिएँ होला तर त्यो सुनवाई नभएको कारणले आज म मेयर भने नि धेरै कुराहरू मैले सुधारेको छु र अब साह्रै भएन भने अब त्यो नियम कानुन संशोधन गर्नु भनेर बिन्ती बिसाउँदा पनि भएन भने हामी आफै त्यहाँ पुग्नुपर्छ त्यो कलम हामी होइन कसैको पेवा होइन हामी त्यहाँ पुग्छौँ है त्यसको तयारी पनि हामीले गर्नुपर्छ अब र अर्को कुरा हर्क साम्बाङले कति काम गर्यो भनेर भन्ने कुरा विरोधी हुन्छ राजनीतिमा किनभने राजनीति भनेको प्रतियोगिता हो होइन जस्तै अस्ति भर्खर गोधुली क्लब हो गोधुली क्लबमा सबै वडाले अरूलाई चाहिँ हराउनु खोज्यो नि त त्यस्तो हुन्छ होइन विभिन्न खालको राजनीतिक विचार राजनीतिक पार्टीहरू बिचको प्रतिस्पर्धा हुन्छ त्यसलाई अन्यथा होस् न यो नगरौँ अन्यथा मान्नु पर्दैन तर आम पब्लिकले मूल्याङ्कन गर्ने कुरा होइन हर्क साम्पाङ त्यस्तो एउटा मेयर हो जसले बिना बजेटको पनि विकासका कामहरू गर्छ क्या होइन न प्रदेशले सघाउँछ न सङ्घले सघाउँछ न स्थानीय बजेटै त्यस्तो हुन्छ र तपाईँले देखिराख्नै भएको छ हाम्रो के भइरहेछ भन्ने चिज त्यहाँ पनि हाम्रो त्यही राजनीतिक उसले गर्दा नै हरहरछ र पनि त्यतिकै पनि काम गर्छ क्या ठेक्का लगाएर काम गर्यो कसैले भन्ने कुरा त्यो जसले पनि गर्छ ठेक्का लगाएर त तर हिँड्दै गरेको एउटा बटुवालाई सम्झाइ बुझाइ लिएर चाहिँ नि होइन देशको विकाससँग जोड्नु होइन काम गरौँ है भनेर चाहिँ नि काम गर्नु लगाउनु भनेको त्यो चाहिँ इट्स समथिङ एक्स्ट्रा होइन समथिङ एक्स्ट्रा त्यो एक्स्ट्रा काम चाहिँ गर्दै आएको छु मैले र यहाँहरूले साथ सहयोग गरेको कारणले त्यो एक्स्ट्रा काम भइराखेको अवस्था हो त्यो चिज हो र त्यसले गर्दाखेरि त्यो चाहिँ कसैसँग कम्पेयर गरिरहनु पर्ने आवश्यकता छैन होइन र धेरै ठाउँमा मैले भन्ने पनि गरेको छु अब कस्तो मेयर हो त हर्क साम्पाङ होइन वाट काइन्ड अफ मेयर इज भन्दा हर्क साम्पाङ त्यस्तो एउटा मेयर हो जसले होइन शून्यतामा केही कुरा कल्पना गर्छ र त्यो कल्पनालाई कङ्क्रिट बनाएर यथार्थमा परिणत गर्छ उदाहरण त्यही एउटा बगर हेर्दा हुन्छ होइन त्यो बगर हेर्दा हुन्छ त्यहाँ बगर बगरमा आज हामीले के बनाएको छौँ होइन एउटा ढुङ्गालाई सुन जस्तै बनाएको छौँ त्यो बगरमा हिजो मान्छे जान डढाउँथ्यो आज त्यहाँनिर होइन पछाड मछाड गर्दै मान्छे जान सक्छ त्यो पनि श्रम गरेर विदाउट गभर्मेन्ट बजेट त्यो चिज गरेर देखाउने एउटा माध्यमको रूपमा अगाडि आएको मान्छे हो जस्तो लाग्छ अलिकति धेरै हर्क साम्पाङ बोल्छ भन्ने छ किनभने म भनेको चाहिँ काम गर्नु मात्रै आएको मेरो होइन है अरू जस अरूसँग मलाई तुलना नगर्नु मसँग अरूलाई तुलना नगर्नु होइन मलाई अरूसँग तुलना पनि नगर्नु भन्छु म मिडिया मार्फतै यहाँहरूलाई सुनाएको होइन म चेन्ज ल्याउन आएको मान्छे होइन
यो स्वतन्त्र उम्मेदवार यो अघि बयान पनि भने मैले स्वतन्त्र उम्मेदवारी मैले चाहिँ नि 2076 सालमा पनि दिएको जतिखेर म हारे 422 मात्रै भोट लिए तर त्यतिखेरको राजनीतिक परिवर्तन धरानको परिवर्तनमा पनि मेरो ठूलो योगदान छ त्यहाँ हैन त्यसले गर्दाखेरि म चाहिँ चेन्ज ल्याउनलाई आको मान्छे हो चेन्ज ल्याउन आको मान्छे चुप लागेर चेन्ज आउँदैन हैन तपाईं केही बोल्नु हुन्छ भने बल्ल तपाईंको अभिव्यक्ति हुन्छ भने तपाईंको मनको कुरा मलाई थाहा हुन्छ तपाईंको विचार सम्प्रेषण हुन्छ अनि म बुझ्छु अचुप लागेर अभियान चल्छ चल्दैन त्यसले गर्दाखेरि हर्क साम्पाङ एउटा मेयर मात्रै नभएर हैन उसले चाहिँ एउटा ठूलो परिवर्तन चाहेको छ र त्यो कुरा चाहिँ विस्तारै थाहा हुँदै जान्छ र म त्यो भन्न चाहन्छु लुसु लुसु काम गर्ने हैन ज्यामी होइन हर्क साम्पाङ अर्को साम्पाङ भनेको काम गर्छ सन्देश दिन्छ काम गर्छ है आज हामीले नबोलेको भए देखि यत्रो करोडौं रुपैयाँको पैसा तपाईको चाहिँ नि योजना हामी सफल बनाउन सक्थ्यौं त हामीले बोलिरहेका छौं त्यसले गर्दा अभियान हाम्रो झन् व्यापक भइराखेको छ जति व्यापक भइराखेको छ उति धेरै हामीलाई सहयोग मिलिराखेको छ आज काठमाडौँको मान्छे आएर धरानको खानेपानीको लागि सहयोग गर्छ आर्थिक रूपमा र भौतिक रूपमा उसले चाहिँ नि श्रम पनि गर्छ काठमाडौँको मान्छेले केको चासो थियो त हामी यहाँ चुपो लागेर मुखमा बुच्चो लगाएर काम मात्रै गरे भने त्यो त ज्यामी स्टाइलले हुन्थ्यो होइन एउटा ज्यामीले होइन एउटा ज्यामीले ज्याला लिएर काम गर्छ उसको न कुनै चर्चा हुन्छ न के हुन्छ होइन तर हामी चाहिँ कस्तो भनेदेखि हामी आफैले काम गर्न सक्छौँ भन्ने एउटा सन्देश पनि बाँडिरहेका छौँ क्या होइन यो अर्थमा हाम्रो श्रमदानको महत्त्व होइन अत्यन्त धेरै छ र श्रमदानबाट हामी जे गर्न सक्छौँ त्यो अरूबाट गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ कोका खोलाको पानी लिएर हामीले देखाएको छौँ ठेक्का लगाएको भए त्यो के हुन्थ्यो अहिलेसम्म अध्ययनै गरिरहन्थ्यो वनले रोक्थ्यो के गर्थ्यो होइन त्यसले गर्दाखेरि श्रमदानबाट जे गर्न सक्छौँ त्यो अरू कुराबाट गर्न सक्दैनौँ त्यो श्रमदान नै हाम्रो संस्कृति हो र त्यही हाम्रो आविष्कार हो र यसरी हामीले बुझेका छौँ र धेरै अरूतिर गएँ म होइन यो जुन तपाईँहरूले मलाई देखाउनु भएको आदर दिनुभएको माया यो सबै कुराप्रति म जीवनभरै आभारी रहनेछु मान्छेको समय एक नाश हुँदैन है आज म धरानको मेयर छु भोलि यहाँभन्दा माथि पनि जान सक्छु तल झर्न पनि सक्छु होइन धेरै के अरे ग्यारेन्टी त छैन तर जहाँ भए पनि जे भए पनि म गलत काम गर्दिनँ होइन गलत काम गरेको छ भने गलत कामलाई म रोक्छु र म यहाँहरूलाई एउटा अनुरोध के गर्छु भने तपाईँहरू मेरा साथी हुनुहुन्छ समर्थक हुनुहुन्छ कसैले पनि मलाई गलत काम गर्नको लागि होइन मिडिया मार्फत भन्न चाहन्छु है कोही श्रमदान गर्दै आएर अथवा श्रमदाता भएर अथवा मसँग नजिक भएर कोही कसैले गलत काम गरेर त्यसमाथि चाहिँ नि मैले माफी मिना पाऊँ भन्ने आशा लिएर चाहिँ म कहाँ नआउँ है किनभने मलाई भ्रष्टाचार गर्ने अथवा व्यतिथि फैलाउने अथवा भ्रष्टाचार र व्यतिथिलाई प्रशय दिने संरक्षण गर्ने पोजिसनमा तपाईँहरूले कहिले पनि लान नखोज्नु होइन म तपाईँहरू सबैजनालाई छोड्न सक्छु तर देश र जनताप्रतिको मैले जुन यो माटोप्रति मैले गरेको शपथ ग्रहण गरेको छु होइन कसम खाएको छु त्यसभन्दा दायाँ बायाँ म गर्न सक्दिनँ त्यसले गर्दाखेरि म त्यो कुरा पनि भन्न चाहन्छु र यदाकदा मलाई त्यो पनि फिल हुन्छ कि दुई चारजना मान्छेहरू हाम्रो श्रमदानमै आउनुहुन्छ र उहाँहरू आएर चाहिँ गलत कामको लागि मलाई रिक्वेस्ट गरिराख्नु भएको छ त्यो नगर्नुहोस् प्लिज है म गलत गर्दै गर्दिनँ बरु तपाईँहरू सबैलाई छोड्छु गलत गर्दै गर्दिनँ है तपाईँहरूले मलाई छोडिदिनु केही छैन आई वाज अलोन यस्टरडे आई एम रेडी टु बी अलोन टुमोरो टु होइन आज मसँग कतिजना मान्छे छ के छ भन्ने कुराले मलाई फरक पार्दैन तर म गलत काम गर्दिनँ गलत काम गर्नका लागि मलाई कसैले रिक्वेस्ट पनि नगर्नु होइन दबाब पनि नदिनु यही गिफ्ट चाहिँ मलाई आज तपाईँहरूले जन्मदिनको उपलक्ष्यमा दिनु है त्यो गिफ्ट चाहिँ दिनु होइन मसँग त्यस्तो कुनै किसिमको चाहिँ नै होइन व्यक्तिगत स्वार्थ राखेर पनि म कहाँ नआउनुहोस् है म भन्न चाहन्छु सामाजिक स्वार्थ छ भने त्यसको लागि डटेर लागौँ कुनै व्यक्तिगत त्यस्तो खालको नहोस् म त्यो पनि भन्न चाहन्छु धेरै बोल्ने किपा किनभने फेरि धेरै नबोली अभियान चल्दैन होइन बोलेरै भोट जितेको मैले होइन नबोलेको भए कहाँ हुन्थ्यो त्यस्तो छ र यहाँहरू सबैजनालाई धरान जुटिरहोस् धरान उठिरहोस् होइन र धरान कुदिरहोस् धरानले नेपालको राजनीतिक वृत्तमा यति ठुलो तरङ्ग लिएको छ त्यो ल्याउने काम मैले एक्लैले गरेको छैन है हामी सबैले लिएको छौँ है त्यस्तो
कस्तो सचेत जनता भएर हामीले देखाउनु पर्छ है ताकि हामीलाई कसैले किन्न नसकोस् कसैले चाहिँ हैन यताउता गरेर ड्राइभर गर्न नसकोस् जे सही हो त्यसको पक्षमा मात्रै चाहे आमै भएन पराए होस् बाउ नै पराए होस् श्रीमती नै श्रीमानै पराए किन नहोस् सही कुरामा मात्रै हामी हाम्रो चाहिँ नि मत जाहेर गरौँ त्यो खालको संस्कारको सुरुवात पनि गरौँ बोलिरहौँ भने त राति छ होला अब एउटा 59 सेकेन्डको कार्यक्रम छ बोलिरहौँ भने त राति छ त्यसले गर्दाखेरि अब मिना दिदी हाम्रो हेम सर हाम्रो कुन्दन सर लगायत एभ्री वान हाम्रो के अरे सिल्भर एन्टरटेनमेन्ट सौरभ सर सबैजना जो जति हुनुहुन्छ मलाई साथ सहयोग गर्नुहुने प्रत्यक्ष परोक्ष रूपमा यहीँ उपस्थित भएर देश विदेशबाट सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु र आज मलाई जति पनि विस गर्नु भएको छ फेसबुक मार्फत पनि सम्पूर्ण विसर्सलाई होइन वेल विसर्सलाई चाहिँ म हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु जीवनभर आभारी छु यो सुम्निमा तारुवाङ साथको अस्ति पोस्टर प्राविधिक कारणले बनेको थिएन यो ल सौरभ पोस्टर त्यो हाम्रो अस्ति चाहिँ प्राविधिक कारणले यो बनेको थिएन कलाकारको नाम मात्रै गऱ्यौँ यो पनि म अलिकति उहाँको विशेष जन्मोत्सवको अवसरमा हामीले यो विशेष काम सार्वजनिक मेयर हर्क साम्पाङको मेयर हर्क साम्पाङको चिन्डे डाँडा धरानमा सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि सुम्निमा पारुहाङ साँझ 2080 चैत्र 10 गते समय शनिबार समय साँझ 5 बजेदेखि कार्यक्रम स्थान धरान रङ्गशाला धरान 16 कलाकारको नाम अस्ति पनि हामीले सार्वजनिक गरेका छौँ र फेरि पनि बिचदेखि सुरु गर्छौँ मेयर हर्क साम्पाङ उहाँको आफ्नै प्रस्तुति पनि छ महागायक राजेश पायल राई महागायक राजेश पायल राई हुनुहुन्छ अनि त्यसै गरी विल्सन विक्रम राई हुनुहुन्छ कमेडियन अनि दयाहाङ राई हुनुहुन्छ हामीले चाहिँ अहिले विभिन्न तरिकाले फरक फरक तरिकाले चाहिँ कार्यक्रमलाई चाहिँ आयोजना गर्ने भन्ने सल्लाह भयो यसै गरी मेलिना राई हुनुहुन्छ त्यसरी धरानको चेली प्रासना साक्य हुनुहुन्छ अनि डान्सको प्रस्तुतिको लागि एलिसा राई हुनुहुन्छ उहाँ नेपालको उहाँ त टप डान्सर एलिसा राई र यो सुम्निमा पारुहाङ प्रोजेक्टसँग एकदमै नजिक हुनुहुन्छ उहाँ च्यारिटी पनि गर्दै हुनुहुन्छ र डान्स सबै कुराबाट चाहिँ उहाँले सुरुदेखि अन्त्यसम्म म सघाउँछु भन्नुभएको छ होइन यसै गरी कञ्चन थलौङ धरानका हाम्रा भाइ हुनुहुन्छ र यसै गरी सुगम पोखरेल हुनुहुन्छ अनि रचना रिमाल हुनुहुन्छ र कार्यक्रम प्रस्तुताको रूपमा हुनुहुन्छ महेश लिम्बू उहाँले चाहिँ कान्तिपुर एफएममा लामो समयदेखि प्रस्तुता काम गरिराख्नु भएको छ यसै गरी इक्सा मादेन र सुम्निमा र पारुहाङको बारेमा चाहिँ एउटा कविता पनि त्यो दिन वाचन हुँदैछ हाम्रो प्राज्ञ राजन मुकारुङले हामीले कार्यक्रमलाई यसरी चाहिँ तयार गरेका छौँ यसलाई चाहिँ अब यो यसरी सार्वजनिक गरौँ उहाँले नै गरिदिनु पर्यो नि धरान अब जुरुक्कै यसको लागि पनि धन्यवाद दिउँ परि गयो नि ल ठिक छ के अरे हाम्रो मिना सिंह दिदीलाई फेरि पनि धन्यवाद छ हाम्रो सौरभ श्रेष्ठ सरलाई धन्यवाद र यो विषयमा जति पनि त्यहाँ आबद्ध हुनुहुन्छ यो फङ्सन यो इभेन्ट गराउनको लागि भूमिका खेल्नु नै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद छ अब यो कलाकारहरूको यति लामो होइन लस्कर यहाँले हाम्रो दिदीले भनिहाल्नुभयो उहाँहरू देशकै तपाईँको चाहिँ वरिष्ठ देशकै सर्वाधिक लोकप्रिय कलाकारहरू हुनुहुन्छ आफ्नो आफ्नो विधा छ कोही नायक हुनुहुन्छ कोही कमेडियन हुनुहुन्छ कोही सिङ्गर हुनुहुन्छ सिङ्गरमा पनि डिफ्रेन्ट टेस्ट छ होइन कोही एकै खालको मात्रै सिङ्गर हुनुहुन्न कविसम्म पनि हुनुहुन्छ उहाँ सबैजना धरानमा यो हाम्रो सुम्निमा पारुहाङ जुन चाहिँ एउटा पर्यटकीय होइन स्थल साथै एउटा चाहिँ नि सांस्कृतिक सम्पदाको रूपमा विकसित गर्नुपर्छ भनेर हामी लागेका छौँ त्योलाई चाहिँ सफल बनाउनको लागि च्यारिटी सो गर्नको लागि आउँदै हुनुहुन्छ उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु तपाईँहरूको यो सहयोगलाई धरानले साथै नेपालले नै होइन यो इतिहासले कहिले पनि भुल्ने छैन हामी साह्रै राम्रो मान्छे रहेछौँ जति पनि गर्छौँ ऐतिहासिक कामहरू क्या ठुल्ठुलो होइन ठुल्ठुलो कामहरू गर्छौँ
त्यसले गर्दा खेरि ऐतिहासिक कामको लागि जुट्नु हुने सबै जना हैन एकदम राम्रा कलाकारहरु सबैलाई म अहिले नै पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम हेर्नु पर्छ यो च्यारिटी शो भएको कारणले फ्री मा हुँदैन पक्कै पनि हैन यसमा केही शुल्क तिर्नु पर्छ एन्टरटेनमेन्ट फर वाटर भन्ने भयो पोर हैन केरे कोफा खोला खाने पानी च्यारिटी शो मा भने यसपाली चाहिँ एन्टरटेनमेन्ट फर हिस्ट्री है एन्टरटेनमेन्ट फर कल्चरल हेरिटेज को लागि चाहिँ हामीले गर्दै छौ यो चीज हैन त्यसको लागि पनि हामी अहिले दिनमा ताती सक्यौ हैन भोलिदेखि जनसाधारण हाम्रो व्यापकमा जान्छ र यसका लागि दुःख गर्नु हुने सबैलाई फेरि हृदयदेखि धन्यवाद छ ताली बजाएर धन्यवाद गर्नु भनेर ताली पडा एउटा सानो राम बहादुर लुङ्गेली मगर दाजु हुनुहुन्छ उहाँलाई चाहिँ हामी स्वतन्त्र नागरिक समाजको तर्फबाट यो स्वतन्त्र नागरिक समाजको भेष चाहिँ मेयर साहबको हातबाट हामी पता लगाएर सबैले हामीले उहाँलाई धन्यवाद भनौँ उहाँको सहयोग अझै पनि जारी रहनेछ र हाम्रो भेष पनि एउटा युगमा लाउँ होइन मेरै विज्ञापन रहेछ धन्यवाद अब म निस्कन सक्छु बराबर एउटा